नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। अघिल्लो भिडियोमा हामीहरूले खोकीको कारण र खोकी लाग्दा के खाने के नखाने भन्ने विषयमा जानकारी दिइसकेका छौँ। तर आज हामी हजुरहरूलाई खोकी लागेको बेला के गर्ने के नगर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। खोकी बच्चा बुढा सबैलाई हुन सक्छ। साधारण लाग्ने यो खोकीले प्राय सबैलाई दिक्क लगाएको हुन्छ। वास्तवमा खोकी आफैमा कुनै रोग नभएर अरू कुनै रोगको लक्षण हो। यो सर्दी, निमोनिया, दम, चिसो, ब्रोन्काइटिस, टिबी र फोक्सोको समस्या भएमा लाग्छ। मुख्यतया खोकी सुक्खा र खकार आउने खालको गरी दुई प्रकारको हुन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब जानौँ खोकी लागेको बेला के गर्ने। नम्बर 1, नियमित बिहान बेलुका घुम्ने नियम बनाउने जसले गर्दा शुद्ध हावा खाने मौका मिल्छ। नम्बर 2, नियमित रूपमा हल्का खालका व्यायामहरू गर्ने। नम्बर 3, मौसम अनुसारको लुगा लगाउने, जाडोमा तातो लुगा लगाउने। नम्बर 4, राति सुत्नु अगाडि मनतातो पानीमा मह मिलाएर घुटुघुटु पिउने। अब जानौँ खोकी लागेको बेला के नगर्ने त। नम्बर 1, कम कपडा लगाएर चिसो ठाउँमा नजाने। नम्बर 2, शरीरलाई पानीमा भिज्न नदिने र नुहाउँदा तातो पानीको प्रयोग गर्ने। नम्बर 3, झ्याल ढोका बन्द गरेर हिटर चलाएर नसुत्ने। नम्बर 4, भिडभाड तथा धुवाँयुक्त वातावरणमा नजाने। नम्बर 5, एकाएक गर्मीबाट जाडो ठाउँ र जाडोबाट गर्मी ठाउँमा नजाने। नम्बर 6, धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन नगर्ने र यस्तो बानी छ भने तुरुन्त छोड्ने। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।